सर्लाही जिल्ला नेपालको प्रदेश नम्बर 2 मा पर्ने मध्य तराई मधेशको एउटा समथल भूमि भएको जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 1,259 वर्ग किलोमिटर रहेको छ। प्रतिनिधि सभामा 4 निर्वाचन क्षेत्र रहेको सर्लाही जिल्लामा 11 नगरपालिका र 9 गाउँपालिका रहेका छन्। यस जिल्लामा ईश्वरपुर, बरहथवा, बागमती, मलङ्गवा, लालबन्दी, हरिवन, कविलासी, गौडेटा, बलरा, हरिपुर र हरिपूर्वा नगरपालिका तथा चन्द्रनगर, कौडेना, चक्रघट्टा, धनकौल, पर्सा, बसबरिया, ब्रह्मपुरी, रामनगर र विष्णु गाउँपालिका रहेका छन्। यस जिल्लाको पूर्वमा महोत्तरी, पश्चिममा रौतहट, उत्तरमा सिन्धुली जिल्ला, दक्षिणमा भारतको बिहार प्रान्तको सीतामढी जिल्ला पर्दछ। जिल्लाको औसत लम्बाई 32 किलोमिटर उत्तर दक्षिण र औसत चौडाई 40 किलोमिटर पूर्व पश्चिम रहेको छ। जिल्लाको उत्तरमा चुरेडाँडा, बीचमा भावर प्रदेश र दक्षिणमा समथल तराई प्रदेशको भूबनोट रहेको छ। विक्रम सम्बत 2068 सालको जनगणना अनुसार यस जिल्लामा 7,69,729 जनसङ्ख्या रहे पनि अहिले करिब 9,00,000 जनसङ्ख्या बसोबास गर्दै आएको अनुमान छ। विकासका लागि अनुकूल भौगोलिक अवस्था र प्रशस्त खेतीयोग्य जमिन भएर पनि यो जिल्ला भौतिक पूर्वाधार निर्माण, आर्थिक समृद्धि, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, यातायातका पूर्वाधारको पहुँचमा पछाडि नै छ। सर्लाही जिल्ला मानव विकासको सूचकाङ्कमा मध्यस्तरको जिल्लाका रूपमा रहेको छ। यस जिल्लाको उत्तरी चुरे र भावर क्षेत्रमा पहाडी समुदायका ब्राह्मण, क्षेत्री, जैसी, तामाङ, मगर, राई, सुनवार, दमाई, कामी, सार्की र मध्य तथा दक्षिणी क्षेत्रमा यादव, शाह, कोइरी, राजपूत, सिंह, झा, मिश्र, ठाकुर, थारू, मुसलमान, कलवार, पासवान, धानुक, कानु, मलाह, हरिजन, खतवे, चमार, लोहार, धोबी जस्ता समुदाय बसोबास गर्दै आएका छन्। यहाँ 75% मैथिली, 20% नेपाली र 5% अन्य भाषा बोल्ने गरिन्छ। यस जिल्लाका सबै नगरपालिका र गाउँपालिका वडासम्म ग्रामीण सडकको पहुँच पुगेको छ। तर ग्राभेल र कालोपत्रे सडक, पुलपुलेसा, कलभर्ट नहुँदा सार्वजनिक यातायात सञ्चालन गर्न कठिनाई हुँदै आएको छ। सडक पूर्वाधारको विकासलाई आर्थिक विकासको मेरुदण्ड मानिन्छ। त्यसैले आर्थिक विकास, समृद्धि र स्तरीय सडक पूर्वाधार निर्माणमा निकै पछाडि रहेको सर्लाही जिल्लाका सबै जिल्ला स्तरीय ग्रामीण सडकहरूको मर्मत सम्भार र स्तर उन्नति गरी ग्रामीण यातायात सुदृढीकरण गर्न नेपाल सरकारले यस जिल्लाका मुख्य 11 सडक मर्मत सम्भार र स्तर उन्नति गराई यस क्षेत्रको अर्थतन्त्रको विकास, स्थानीय जनताको आर्थिक उपार्जन, रोजगारी सृजना र आय आर्जन वृद्धिमा सहयोग पुर्याउन स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग डेलिडारले सर्लाही जिल्लामा राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP लागू गरेको छ।
यस कार्यक्रम अन्तर्गत सर्लाही जिल्लामा विगत 3 वर्ष अगाडिदेखि सडक पूर्वाधारको स्तर उन्नति गरी ओटासिल कालोपत्रे सडक बनाउने, पुलेसा कलवर्ड निर्माण र सडकको नियमित मर्मत सम्भार गरी 12 महिना सार्वजनिक यातायात सञ्चालन गराउने काम गर्दै आएको छ। यस कार्यक्रम अन्तर्गत सर्लाही जिल्लाको कर्मैया अथियोल सडक खण्डको 20.23 किलोमिटर सडक चालु आर्थिक वर्षको असार मसान्तभित्र ओटासिल कालोपत्रे गर्ने गरी स्तर उन्नति गर्ने कार्य धमाधम भइरहेको छ। यो सडकको सडक स्तर उन्नति गर्न वाइपी कमल जेबी सब कन्ट्राक्ट ओमसाई निर्माण सेवाले 10,18,45,381 रुपैयाँको लागतमा पाएको छ। यस सडक खण्डमा कलवर्ड, पक्की पुल, नाला निर्माण गरी ओटासिल कालोपत्रे गर्ने काम तीव्र गतिमा भइरहेको छ। यस सडक खण्डको निर्माण सम्बन्धमा जिल्ला प्राविधिक कार्यालय सर्लाहीका प्रमुख जिल्ला इन्जिनियर ललित बहादुर न्यौपाने भन्नुहुन्छ, जिल्ला प्राविधिक कार्यालय सर्लाहीबाट यो आर्थिक वर्षमा हाम्रो एसएनआरटिपी कार्यक्रम, त्यसपछि झोलङ्गे पुल कार्यक्रम, स्थानीय स्तरका सडक पुल कार्यक्रम र पुननिर्माण कार्यक्रम गरेर जम्मा 4 कार्यक्रमहरू छ। त्यसमध्येमा हाम्रो स्थानीय स्तरका सडक पुलमा 3 सडक पुलहरू बनिरहेछन् र 2 चाहिँ यही वर्ष सम्पन्न गर्ने लक्ष्य छ र अर्को चाहिँ हाम्रो भर्खरै काम सुरु भइरहेछ, त्यो पनि हामीले लगभग धेरै चाहिँ अर्को आर्थिक वर्षको पहिलो 6 महिनाभित्र नै सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। त्यसमध्ये झोलङ्गे पुलहरू चाहिँ हाम्रो लगभग 7 झोलङ्गे पुल यो वर्ष सम्पन्न गर्ने लक्ष्य राखेको छ र विगत वर्षदेखि क्यारी ओभर भएर आइरहेका हुन्। त्यसमध्येमा 2 एलएसटिबी पुल, एलएसटिबी भन्नाले 120 मिटर लामो एन टाइपको 2 पुल सम्पन्न भइसकेका छन् र अरू चाहिँ जुन उपभोक्ता समितिबाट गर्ने पुलहरू छ त्योहरू चाहिँ पनि अरू 7 पुलहरू चाहिँ हामीले यो वर्ष सम्पन्न गर्ने लक्ष्य राखेको छौँ। पुननिर्माण कार्यक्रम अन्तर्गत हाम्रो जिल्ला प्राविधिक कार्यालय भवन निर्माणाधीन छ र यो अनेकौँ 2-3 महिनामै सम्पन्न गर्ने लक्ष्य राखिएको छ र एसएनआरटिपी अन्तर्गत जुन हाम्रो नर्मल्ली 8 रुटिन मेन्टेनेन्स अन्तर्गतका सडक छन्, नियमित मर्मत सम्भार र 2 चाहिँ अपग्रेडिङ सडक छ। अपग्रेडिङ चाहिँ कौडेना जानकी नगर हरिवन सडक 30 किलोमिटर र कर्मिया हथियोल 20 किलोमिटर सडक चाहिँ यस यही आर्थिक वर्षमा ओटासिल लेभलको कालोपत्रे गर्ने लक्ष्य राखेको छ। कार्यक्रमले यस जिल्लाको कौडेना जानकी नगर हरिवन जाने 30.62 किलोमिटर लामो सडक पनि स्तर उन्नति गरी ओटासिल कालोपत्रे गर्दैछ। यो सडकको निर्माण गर्ने ठेक्का पप्पू कन्स्ट्रक्सन सब कन्ट्राक्ट शिवशङ्कर कन्स्ट्रक्सनले 17,93,80,464 रुपैयाँमा लिएको छ। यसरी कार्यक्रमले करिब 30 किलोमिटर सडक स्तर उन्नति गर्ने र 9 सडकको नियमित मर्मत सम्भार गर्दै आएको छ। कौडेना जानकी नगर हरिवन सडक स्तर उन्नति भएपछि चारैतिरबाट जङ्गलले घेरिएको दुर्गम कलजोर गाउँको मुहार फेरिएको छ। सडक निर्माणमा स्थानीय जनताले सहयोग पुर्याउँदै आएको स्थानीय बासिन्दा चन्द्रदेव मल्लिक बताउनुहुन्छ। हिजो पनि यहाँ काम गर्दाखेरि अलिकति अवरोध आयो, हामी गाउँलेहरूले सम्झाइ बुझाइ गरेर अहिले सब काम भइरहेको छ। दक्षिण पश्चिम र उत्तर जङ्गलले घेरिएको यो गाउँ, यहाँ हामीले हरिवन बजार जाँदाखेरि त जङ्गलमा बडा दुःखले जाने गइन्थ्यो पहिला, अहिले चाहिँ हामीलाई यति नै सुगम भएको छ। यो अलिकता रोड चलेर
अब पिच भएपछि त झनै स्वर्ग हुने हो। कार्यक्रमले स्तर उन्नति गरिएका सडक 7.76 मिटर चौडा बनाएको छ। तोकिएको समयभित्र सडक स्तर उन्नतिको काम सम्पन्न गर्ने कार्यक्रमका फिल्ड कर्मचारी किशोर देवकोटा बताउनुहुन्छ। टोटल रोडको विड्थ चाहिँ हाम्रो 6.75 मिटर हो। त्यसमा 5.75 चाहिँ हामीले ओटासिल गरिरहेछौँ भने अर्को 1 मिटर चाहिँ दुवैपट्टि 1-1 मिटरको सोल्जर राखेर त्यसलाई हामीले 6.75 रोड विड्थको रूपमा स्तर उन्नति गरिरहेछौँ। त्यस्तै गाउँ भएको बस्तीहरू भएको ठाउँमा चाहिँ दुवैपट्टि साइडमा हुन्छ अथवा एकपट्टि मात्रै गाउँ छ भने एकपट्टि साइडमा हामीले चाहिँ नालाहरूको व्यवस्थापन गरेर त्यसलाई चाहिँ उचित निकासको व्यवस्थापन गरिरहेछौँ। यो बिचमा चाहिँ यसपालिको बाढीले यो सडक खण्ड चाहिँ धेरै नै क्षति भएको अनि 2 महिनासम्म उसले काम गर्ने अवस्था नरहेको, त्यसपछि फेरि थोरै समय हामीले काम गर्ने समय पायौँ। थपिएको समय चाहिँ मे 4 तारिकसम्म चाहिँ हामीले सक्ने प्रतिबद्धता जनाउँछौँ। यस जिल्लाका बरहथवा शङ्करपुर कर्मैया ढुङ्ग्रे खोलाको सडक खण्डको 16.48 किलोमिटर ग्राभल सडकको खाल्डा खुल्डी पुर्ने, ढुङ्गाको सोलिङ तथा ग्राभल भर्ने, झारपात झाडी हटाउने, सडक सतह छेउ र साइडको मर्मत गर्ने, ससाना पर्खाल मर्मत गर्ने, वृक्षारोपण गर्ने, सडक अवरोध हटाउने, नाली सफा तथा मर्मत गर्ने जस्ता कार्यहरू भइरहेका छन्। यस जिल्लाका ग्रामीण सडकहरूको नियमित मर्मत सम्भार भइरहेको कार्यक्रमका मेन्टेनेन्स सब इन्जिनियर अशोक कुमार गुप्ता बताउनुहुन्छ। चाहिँ हाम्रो सडक मर्मत अन्तर्गत 113 किलोमिटर सडक ल्याएका छौँ सर्लाही जिल्लामा, जसमध्ये चाहिँ हामीले कामदार चाहिँ 53 जना छन्, जुन 11 सडकमा खटिया छन्। 11 सडकमध्ये जुन कि हाम्रो 2 सडकहरू चाहिँ अपग्रेडिङमा गइरहेका छन्, जुन काम पनि सुरु भइसकेर धेरै काम पनि प्रगतिमा छन्। जस्तै कर्मैया हत्तियोल सडक खण्ड एक र अर्को कर्णना जानकीनगर हरिवकन खण्ड छ। हाम्रो एसएनआरटीबाट चाहिँ 2 खण्ड छन्, जसबाट अपग्रेडिङ र रुटिन मेन्टेनेन्स छ। अपग्रेडिङमा पनि हाम्रो प्राविधिक सहयोगबाट चाहिँ प्राविधिक एसएनआरटी पनि आइएलओ भन्ने संस्थाले सहयोग गरेका छन् र त्यसमा हामी खटेका छौँ। कामदारहरू खटेको सडक खण्डहरूमा सडक मर्मत गरेका छौँ। कार्यक्रमले रानीगञ्ज परवानीपुर सडक खण्ड, फुलपरासी बत्रौला सिमरा 8 किलोमिटर लगायतका 9 सडक खण्डको नियमित मर्मत सम्भार गरिरहेको छ। त्यहाँको मुख्य काम चाहिँ नियमित मर्मत भनेको सानातिना खाल्डा खोलीहरू पुर्ने, त्यस्तो चाहिँ के अरे ठुला झारपातहरू बढी काटेका छन् भने जसले अब्स्ट्रक्सन गरेका हुन्छ त्यसलाई चाहिँ हटाउने सामान्य खालको गरेको हुन्छ। र हाम्रो रुटिन मेन्टेनेन्स भनेको हामीले आरएमजी ग्रुपहरू परिचालन गरेर गर्छौँ। त्यसमा चाहिँ हाम्रो अत्रौली सेसापुर, फुलप्रासी सिमरा इन्डिया बोर्डर, रानीगञ्ज परवानीपुर, पर्सा राइटर फोर सागरनाथ सडक, ब्रह्मपुरी चन्द्रनगर हाइवे सडक, सिरसिया हेमपुर सडक, बरथवा शङ्करपुर ढुङ्ग्रे खोला सडक र सलेमपुर हिरापुर बागमती सडक, यसै गरी हाम्रो 8 सडक पर्छ। यसमा चाहिँ हाम्रो मेनली कस्तो हुन्छ भने हाम्रो आरएमजी ग्रुपहरू हरेक 2 किलोमिटरको लागि एउटा आरएमजी ग्रुपहरू सिलेक्सन भएको छ हाम्रो त्यस बेलाको तत्कालीन गाविसहरू सडकको मर्मत सम्भारका सम्बन्धमा स्थानीय बासिन्दा भन्नुहुन्छ। यो एसएनआरटिपीको जुन कार्यक्रम हो, कार्यक्रम बहुतै यो ग्रामीण जनताको त्यो यो सरसफाइ सम्बन्धी ज्ञानलाई उच्च राख्ने खालको कार्यक्रम छ र यसले चाहिँ एउटा गति लिएको छ यो ठाउँमा। यो भाइ बहिनीहरूले नाला सफाइ गरिरहेका छन्, यो स्थानीय मान्छेहरूलाई पनि सरसफाइ गर्नुपर्छ, यो नाला सफाइ गर्नुपर्छ भन्ने कुरोको ज्ञानको प्रेरणा यसले जगाएको छ, यो कामले जगाएको छ। यो मामलामा एसएनआरटिपीको प्राविधिक लगायत जुन यो यहाँ लगानीकर्तालाई धन्यवाद दिनुपर्छ। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले सडक स्तर उन्नतिमा गुणस्तर मापदण्ड अनुसार निर्माण सामग्री, निर्माण स्थलमा गुणस्तर परीक्षण गरी निर्माण कार्य गरिरहेकोले यी निर्माण भएका सडक गुणस्तरीय भएको पाइन्छ। यो चाहिँ सर एआइभी मेसिन हो। यो हामी के गर्छौँ सर, यसलाई हामी एग्रिगेट इम्प्याक्ट भ्याल्युलाई भन्छौँ सर, हामी सडकमा एआइभी हो। तर यसको काम हामी के हुन्छ, जुन हामी सडक रूपमा रहन्छौँ त्यो एग्रिगेट हो कि हामी सेम्पल मात्रैले लिने काम गर्छौँ सर। निर्माण सामग्री ओटासेल कालो पत्रेको गुणस्तर परीक्षण गर्न
जिल्लामा कार्यक्रमको आफ्नै गुणस्तर परीक्षण ल्याब रहेको छ। विभिन्न साइडहरूमा हुने कङ्क्रिटको काम स्पेसिफिकेसनको मजिम भयो कि भएन भने हामीले विभिन्न साइजका क्युबहरू बनाउँछौँ, त्यो क्युबहरूले हामीले मागेको स्ट्रेन्थ दिन्छ कि दिँदैन भनेर हामी टेस्ट गर्छौँ। र यसले चाहिँ क्युबको टेस्ट गर्छौँ, ब्रिकको स्ट्यान्डर्डको बारेमा चाहिँ टेस्ट गर्छौँ। त्यो टेस्ट अनुसार पास भयो भने मात्रै हामी फिल्डमा काम गर्न अनुमति दिन्छौँ, नभए चाहिँ क्युब फेल भयो भने हामी अनुमति दिँदैनौँ। र यो क्युबहरू प्रायः हामी 7 दिनमा र 21 दिनमा उसले दिनुपर्ने स्ट्यान्ड बिहेभियर दिएन भने कम्पिटिसन स्ट्यान्ड मेसिनले टेस्ट गर्ने गर्छ। त्यहाँ निर्माण सामग्रीको परीक्षण हुँदै आएको छ। गुणस्तरमा कुनै सम्झौता नगरिने कार्यालयका प्राविधिक कर्मचारी रामकिशोर शाह बताउनुहुन्छ। यसलाई हामी डिस्ट्रिक्ट मेटेरियल टेस्टिङ लेबोरेटरी भन्छौँ, डिएमटिएल भन्छ सर्टकटमा। यसमा यो पहिला जिल्ला जिल्लामा त थिएन, कार्यक्रम कुनै ठाउँमा पनि थिएन। एसएनआरटिपी जहाँ जहाँ लागू भएको छ नि अहिले सबै जिल्लामा यो मेटेरियल टेस्टिङ लेबोरेटरी राखेको छ। यसमा हामीले निर्माण सामग्रीहरू परीक्षण गर्छौँ, साइटमा कुन सामग्री कसरी युज गर्ने हो, त्यसको क्वालिटी कति हामीलाई चाहिएको हो, होइन। यहाँ सोइलको टेस्ट गर्छौँ, त्यसको मोइस्चर कन्टेन्ट छ कि छैन, फिल्डिङ गर्ने माटो यो हो कि होइन, होइन। त्यसको यहाँ हामी ग्रेभलहरू काम हुन्छ, त्यसमा ग्रेभलको ग्रेडिङहरू गर्छौँ हामी। ग्रेडेसन गरेर अनि मात्रै कुन साइजको ग्रेभल कति क्वान्टिटीमा चाहिएको त्यो सबै निकाल्छौँ, अनि त्यही अनुसारको फिल्डमा राख्ने लगाउँछौँ। हामी 3-4 चोटि ट्रायलमा गर्छौँ सुरुमा, होइन। फेल भएपछि त्यसलाई फेरि अर्को मिक्स गर्छौँ, रेसियो मिलाउँछौँ, अनि भइसकेपछि कम्प्लिट भइसकेपछि मात्रै हाल्न लाउँछौँ। यसले गर्यो भने हाम्रो कामको गुणस्तरमा कुनै किसिमको त्यस्तो कम्प्रोमाइज हुँदैन। सर्लाही जिल्लाका ग्रामीण सडकको मर्मत सम्भार र स्तर उन्नतिको कार्य धमाधम भइरहेपछि यहाँका जनता निकै खुसी छन्। आपत थियो नि, हिँडो गड्डी हिँड्न नसक्ने खाल्टा खुल्टी, अहिले कस्तो राम्रो छ, यता चल जाने सजिलो, उता गर्ने सजिलो, एक्लै जाने आउने लट्ठी टेकेर गर्छु म, अझन आनन्द लट्ठी पनि टेक्नु नभएको। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यो बाटोमा त हामी ज्यादामा ज्यादा खुसी छौँ। कहाँबाट भारी बोकेर बारी पुछाडबाट घुमेर आउँथ्यौँ, अहिले सिधै यस्तो अगाडि भयो। स्वर्ग र नर्गैमा छ नि, स्वर्गमा छौँ नि अहिले। नराम्रो थियो नि, खाल्टा खुल्टी यति यति हिलामा गाडिएर हिँड्थ्यौँ। त्यही धन्यवाद, अब राम्रो प्रगति गरौँ, योभन्दा बढी बढी विकास गर्दै लैजाउँ। स्तरीय सडक निर्माण भएपछि सरकारलाई धन्यवाद दिइरहेका छन्। एसएनआरटिपीको सडक स्तर उन्नतिमा जग्गाको मुआब्जा दिने कुनै व्यवस्था छैन। सडकमा स्थानीय जनताको घर जग्गा परेमा स्थानीय बासिन्दाले नै सडकलाई जग्गा दिएर योगदान गर्नुपर्दछ। त्यसैले सडक स्तर उन्नति कार्यमा केही केही ठाउँहरूमा मुआब्जाको विवाद हुने गरेका छन्। यस्तो विवादमा कार्यक्रमले स्थानीय बासिन्दा जनप्रतिनिधिहरूको सहयोग लिएर सडक निर्माणको महत्त्व बुझाएर विवाद सल्टाउने गर्दै आएको छ। कार्यक्रमले सडकमा वृक्षारोपण गरी रोपिएका बिरुवाको संरक्षण, गोडमेल र पानी हाल्ने काम पनि गर्दै आएको छ। कार्यक्रमबाट सडक स्तर उन्नति र मर्मत सम्भार कार्यमा मजदुर परिचालन गर्दा सुरक्षाका उपकरण प्रयोग गरी काम गराउने गरिन्छ। सडकको मर्मत सम्भारमा स्थानीय गरिब विपन्न वर्गका महिलालाई रोजगारी दिई उनीहरूको जीविकोपार्जनमा सहयोग पुर्याउने गरिएको छ। यसबाट स्थानीय जनता र मजदुर पनि खुसी र सन्तुष्ट रहँदै आएका छन्। डेलीडार अन्तर्गतको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम एसएनआरटिपीले मुलुकका 13 थुम, सङ्खुवासभा, भोजपुर, उदयपुर, सप्तरी, मौत्तरी, धनुषा, सिराहा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, गोरखा, लमजुङ, कास्की, तनहु, नवलपरासी, स्याङ्जा, पाल्पा, रूपन्देही, गुल्मी, अर्घखाँची, कपिलवस्तु, प्युठान, दाङ, सल्यान, बाँके, सुर्खेत, बर्दिया, कैलाली र कञ्चनपुर गरी 36 वटा जिल्लाहरूमा ग्रामीण सडकको स्तर उन्नति, ओटासिल कालोपत्रे सडकको निर्माण, ग्राभेल सडक निर्माण र सडकको नियमित मर्मत सम्भार गर्दै आएको छ। कार्यक्रमले सर्लाही जिल्लाका 9 वटा सडकको नियमित मर्मत सम्भार र 2 वटा सडकको
स्तर उन्नति गरी ओटासिल कालोपत्रे सडकका रूपमा विकास गरेपछि यस क्षेत्रमा नियमित सार्वजनिक यातायात सञ्चालन गर्न सहज भएको छ। सडक पूर्वाधारको विकास र मर्मत सम्भारले कृषि उत्पादनमा वृद्धि, यस क्षेत्रको पर्यटन प्रवर्धन, रोजगारी सृजना र आय आर्जन एवं जीवनस्तर उकास्न धेरै ठूलो योगदान पुग्न गएको छ। स्थानीय बासिन्दाहरूलाई सदरमुकाम मलङ्गवा र पूर्व पश्चिम राजमार्ग आउजाउ गर्न सहज भएको छ। आफ्ना कृषि उत्पादन बिक्री गर्न र दैनिक उपभोग्य सामग्री ल्याउन पनि सजिलो हुन थालेको छ। यी सडकहरूको स्तरोन्नति र मर्मत सम्भारसँगै सार्वजनिक यातायात सेवा नियमित र सर्वसुलभ हुन पुगेको छ। हाम्रो चाहिँ नियमित रूपमा गाडीहरू सञ्चालन भइरहेछ र पिछडीको वर्गबाट, दलित वर्गबाट धेरै गरिबको मान्छेहरू, त्यस्तो वर्गको मान्छेहरूलाई हामीले चाहिँ जो वर्गीय रूपमा चाहिँ पिछडिएकोमा पर्छ उहाँहरूलाई ल्याए, उहाँहरू महिलाहरूलाई ल्याएर उहाँको जीवनस्तर काम उकास्ने काम पनि भइरहेछ। जनप्रतिनिधि चुनिएर पनि आउनु भएको छ र उहाँहरूको एटिट्युड चाहिँ कस्तो पनि सबैमा विकास हुनुपर्छ भन्ने छ र त्यस अनुसारले उहाँहरूसँग हाम्रो बेला बेलामा समन्वय पनि हुन्छ। उहाँहरू चाहिँ बेला बेलामा काम पनि हामीलाई सहयोग गर्नुभएको छ। हामीहरूले जे काम जो गरिरहेछौँ एकदम गुणस्तर गर्ने गरिरहेछौँ, प्रयास गरिरहेछौँ। यहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो। यहाँहरूका जे कामहरू मैले भने, हामीले झोलाङ पुलहरूको पनि कुराहरू गरेँ, त्यही कुराहरूमा यहाँहरूका मागहरू के छन् त्यो सही च्यानलबाट आउनु पऱ्यो। हाम्रो जिल्ला नगर सभा भइरहेछ, त्योबाट आएपछि हामीले प्राविधिक रूपमा कसरी सहयोग गर्न सक्छौँ त्यो हामीले सहयोग गर्नेछौँ भन्ने कुरा म जिल्लावासीलाई भन्न चाहन्छु। यसरी सर्लाही जिल्लामा ग्रामीण सडकको स्तर उन्नति र मर्मत सम्भारबाट आर्थिक विकास, समृद्धि, पर्यटन प्रवर्धन, आय आर्जन, रोजगारी सृजना र कृषि उत्पादन वृद्धिमा थप योगदान पुग्ने देखिएको छ। यसैले एसएनआरटिपीको यस सडक खण्डहरूको स्तरोन्नति र मर्मत सम्भार छिटो सम्पन्न गराउन र गुणस्तरीय कार्य गराउन तपाईँ हामी सबै जिल्लावासी, जनप्रतिनिधि र सरोकारवालाहरूले आ आफ्नो स्थानबाट सक्दो सहयोग पुर्याउनु पर्ने खाँचो छ।